आज रातभरिमा स्थिति डरलाग्दो छ। राति बढ्दै गएपछि यिनीहरूले च्यापचुप झापेर मेन टाउकेहरूलाई समातेर अरेस्ट हुन्छ। दुर्गा प्रसाद भन्नु नवराज सुवेदु यिनीहरूलाई अरेस्ट गर्न थाल्छन्। सरकार बेकुफ छ, बुद्धिहीन छ। हुँदा कोही राजालाई पनि नजरबन्दी गर्न राख्नु। भोलि भयङ्कर सिक्युरिटी फोर्स चलाउँछ। ओली राम्रो कि ज्ञान राम्रो, र विवेक र बुद्धि गुमाएको तर्सेको व्यक्तिले जे पनि गर्न सक्छ। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ, कसैलाई छाती पिटिकन रोएका छन्। प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो। जवाफ दिइसक्यो, प्रधानमन्त्रीले दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिनु त्यो थाहा पाइएन। एउटा हटायो, अर्को नियुक्त गर्यो, सिद्धियो। यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। ओली भन्छ नि म यसको जवाफ दिन्न। जवाफ दिनुपर्छ। प्रचण्डले त धोकामा धोका दिएछ। यी 3 टाउकेले बुलेर डुबाएको हुन्। आफ्नो निजी स्वार्थहरूमा 3टा कम्प्लिट मिलेका छन्। बाहिर हेर्दाखेरि कुटाटुको गरे जस्तो गर्छन्। डाक्टर साहब स्वागत छ। थ्याङ्क यू। अब कुलमल प्रकरणले संसदमा पनि हङ्गामा भयो। प्रचण्ड लगायतका विपक्षी दलका नेताहरू पार्टी उठेर हिजो पनि संसद अवरुद्ध, आज पनि अवरुद्ध छ, चल्न सकेन। अब यो अवस्था कस्तो किसिमको राजनीतिकरण गरियो? एकजना कुलमल घिसिङ कर्मचारी हुन् एउटा चाहिँ संस्थाका, तर संसदमै 2 दिन अवरोध गर्ने किसिमको रणनीति प्रतिपक्षी दलले ल्याइसकेपछि ओली भन्छ नि म यसको जवाफ दिन्न भनिसके हिजो। उनीहरूले चाहेको प्रधानमन्त्रीको जवाफ चित्त बुझ्नु नभएसम्म हुँदैन। यसले त एउटा कर्मचारीको हिसाबमा त दुःख त देशले जनताले संसदमा जाँदाखेरि त नाटक देखिरहेको छ। यो किन यसलाई यस्तोलाई कसरी कुराकानी गर्न सकिन्छ? यो संसद नचल्दैमा देशले आजको दिनमा के दुःख भएको छैन। के पो चलेको संसद? संसदले के पो काम गरेर यति महिना गएको 1 वर्षमा त एउटा बिल पास गर्यो। यो संसदले के पो चलेको छ? पार्लियामेन्ट्री कमिटीहरू 7 कि 8वटा छन्, एउटामा चलाएको छ, अरू बाँकी सबै कोरम पुगेको छैन। सो मुलुकलाई आजको दिनमा संसद नचल्दैमा केही पनि मारिन्छ, केही पनि काम गरेको छैन संसदले। त्यसले तर ओलीको जवाफ एकदम खराब थियो। लोकतन्त्रमा जवाफदेहिता ठुलो कुरा, वाक स्वतन्त्रता, मिडियाको इन्डिपेन्डेन्स र जवाफदेहिता। हरेक कुराको सरकारले जवाफ दिनुपर्छ। ओलीले मैले पनि सुने, उसले आफै भनेको के छ भनेदेखि एउटा कर्मचारीको सरुवाको लागि चाहिँ हामीले जवाफ दिन पर्दैन। त्यो कुरा बिल्कुल ठिक भएन। एउटा सरुवा गरी र यही जवाफ भन्ने। ओलीको चाहिँ के देख्यो भने उनको पुरा शैली नै कम्युनिस्ट, त्यो पनि उग्र कम्युनिस्ट, डिक्टेटरसिपको कम्युनिस्ट, त्यो खालको। त्यो उसको भित्र सोच लोकतन्त्रको छँदै रहन्छ। त्यसले संसद 2 भङ्ग गर्यो, 2 स्थगन गर्यो नि त संसद। त्यो बेलामा हामीले विचार गरेन कि ओलीको विचार यो रहेछ भन्ने कुरा। अहिले त्यो सबै थाहा हुँदैछ। अहिले हेर्दाखेरि उनको हरेक कुराको अब त्यहाँ फर्केर गयो भनेदेखि संसद 2 चोटि विघटन गरे, सस्पेन्ड गरे। अहिले आएर भन्दैछन् चाहिँ हामी यो गर्छौँ। कुलमालाई जुन कुरा प्रक्रियाबाट हटाए हेर्दाखेरि त उनको त डिक्टेटरसिप। मैले भने सत मलाई कसै जवाब माग्नु पर्दैन, म जवाब दिन्न। किन मैले दिने? म त ओली पो त, म त सर्व। त्यो उनको भित्री मनमा त्यो हुने बित्तिकै डर भयो। अब यिनको शैली र ज्ञानेन्द्रको सक्रिय राजा, त्यो गरेपछि भएको राजाको फरक के भयो? ज्ञानेन्द्र पनि सर्व, अहिले ओली पनि सर्व। ज्ञानेन्द्रलाई चेक गर्नु छैन, कोही पनि थिएन। त ओलीलाई चेक गर्नु छैन त कङ्ग्रेस थियो नि त गरेन नि। भन्दाखेरि कङ्ग्रेस कम्प्लिट दोषी र ओली कम्प्लिटली डिक्टेटोरियल एटिट्युडमा गएको छ। हिजो त्यो उसको जवाफ मलाई पटेको। विश्व प्रकाशले पनि महामन्त्रीको हैसियतमा उनीहरूले स्ट्याटस लेखेका छँदैछन् कुलमानको सपोर्ट। तर आज उनले के भन्यो भने एउटा संस्कार जे कुरामा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने छैन भन्ने उनले कहिले भने विश्व प्रकाशले गल्ती भने जवाब सरकारले जवाब दिनु। उनले अब फेरि उतातिर गए। पहिले लोकप्रियता लोकको लहरमा चाहिँ उनले चाहिँ एकदम कुलमालाई निकाल्नुहुन्न भने कस्ता 2 जिब्रीहरू जता मलको उतै ढलको के विश्व प्रकाशको मैले यो शब्दबाट जता मलको जनता यता लहरमा गएको थियो उसको लागि बोल्दै जे कुरा पनि प्रधानमन्त्रीले बोल्ने संस्कार बसाल्नु हुँदैन। अब चाहिँ नि प्रधानमन्त्रीले बोल्ने संस्कार, अब चाहिँ नि उनी सरकारमा छन्। अब प्रधानमन्त्रीले बोल्ने भने देउवाले प्रेसर दियो, यसले बेस नगर, रोक। उसलाई पनि उसले समर्थन गरेर देखाऊ, पक्कै भनेको छ। किनभने देउवा त त्राइमाम छ। ओलीले भोलि बाई चान्स संसद विघटन गरेर अर्को इलेक्सनमा जान्छु भन्दा के देउवा खतम। देउवा त डर छ। 2 चोटि संसद विघटन गरिसकेका व्यक्तिले अहिले आएर उसको सत्तामै बस्नुको लागि अहिले संसद विघटन गर्यो, इलेक्सन नहुँदै आफै प्रधानमन्त्री भयो,
देउवालाई दिनु पनि पर्दैन भनेदेखि देउवाले ओलीलाई रिसाउनु छैन र त्यो नरिसाउनुमा चाहिँ नि देउवाले विश्व प्रकारले भर्याउनु पर्दा नि ओलीको समर्थन गराए भने मात्रै सो यसरी दुई जिब्रीहरू जता मलको उतै ढल्को अहिले त्यो देख्छु तर त्यो त भइगयो यिनको आफ्नो त्यो बुद्धि आफ्नो लोभ लालच छोड्नु यी चाहिँ नि के भन्छ नोकरसाही रहेछ देउवाले भन्यो गरिदिए ओके एकातिर लोभ एकातिर नोकर आफ्नो मन्त्री उच्च मन्त्री भए पनि यो प्रधानमन्त्रीले गर्ने कुरा हामी गर्न सक्दैनौँ पनि भन्थे उनले फिर्ता ल्याउन हामी सक्दैनौँ भने उनले आफ्नो मन्त्रीलाई पनि चेक गर्न सकेन त्यो सक्दैनौँ भने उनले आफ्नो गर्न सकेनन् गरेनन् किनभने खाइ पाइराखेको छ किन छोड्ने ओके तर मुख्य कुरा के भने ओलीले त्यो भन्न पाउँदैन आज प्रधानमन्त्री लोकतन्त्रको प्रधानमन्त्री भन्न पाउँदैन कि मैले जवाब दिन पर्दैन भन्न चाहिँ पाउँदैन त्यो जवाब दिनुपर्छ डाइरेक्ट नदियोस् द्वारान्तर दियोस् मन्त्रीको मार्फत दियोस् जवाब त दिनुपर्छ जवाब त दिनैपर्छ पार्लियामेन्टले जब डिमान्ड गर्छ पार्लियामेन्ट सुप्रिम बडी हो ओली सुप्रिम होइन तर ओलीले आफ्नो सुप्रिम हटाएछ पार्लियामेन्ट यो खालको डेमोक्रेसीमा पार्लियामेन्ट सुप्रिम गभर्मेन्टभन्दा माथि त्यसले डिमान्ड गरेपछि प्रधानमन्त्रीले बाध्य भएर दिनुपर्छ नदिए पनि प्रवक्ताले दिनुपर्छ पार्लियामेन्टको उनको तर्फबाट त्यो नगरेर दिनै पर्दैन भन्नु त्यो चाहिँ त बिल्कुल कम्युनिस्टिक डिक्टेटरसिपको चाहिँ शैलीमा चल्यो यो चाहिँ नि ओलीको यो मान्छे हेर्दाखेरि त देन द क्वेसन आउँछ ओली राम्रो कि ज्ञानेन्द्र राम्रो ज्ञानेन्द्रले पनि त्यही गर्छ त्यही गरेको थियो ओलीले पनि त्यही गर्छ भनेदेखि चाहिँ अनि अहिले आए जनताले भोलि त भिड त हुँदैछ भोलि त दुई किसिम छ जनताले चुन्दाखेरि यो डिक्टेटर एटिट्युड भएको ओली राम्रो कि डिक्टेटरसिप नै चलाएको चाहिँ नि ज्ञानेन्द्र राम्रो भनेर त्यो धेरै फरक त भएन नि त भनेदेखि ओलीले विचार गर्नुपर्छ पर्दैन ओलीले अहिले लोकतन्त्र बलियो पार्नुपर्छ भनेर यिनीहरू भोलि आन्दोलनमा उत्रिँदैछन् भनेदेखि विचार गर्नु पर्दैन राजावादीहरू त्यही उठेको छ नि चाहिँ नि तिमीहरूले सबै खत्त पारेर उठेका छन् अब आज ओली के देखाउँछ भने ल म पनि त डिक्टेटर हुने भनेर देखाउनु गएपछि आम नागरिकले के सोच्ने को चाहिँ नि को दुईवटालाई छान्नु पऱ्यो भने कसलाई छान्ने त आज कसलाई छान्ने भनेर भन्नु छ त्यसैले यो चाहिँ नि ओलीको चाहिँ नराम्रो रवैया भयो उनले यहाँ चाहिँ नि भन्नै नहुने कुरा बोलेको पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ नि उसले जवाबदेहिता हुनैपर्छ जवाब दिनैपर्छ डाइरेक्ट दिन पर्दैन उनले अरूको मार्फत दिए पनि हुन्छ तर दिन चाहिँ नि पर्छ चित्तबुद्ध खोजेका छन् क्या प्रश्नहरूले एब्सोल्युटली दिनैपर्छ किनभने कुलमानले हामी पार्लियामेन्ट छोड्नुहोस् तर हामी जनता पनि भन्छ के कारणले तिमी 3 महिना बाँकी भएको कुलमानलाई तिमीले कति कारणले निकाल्यो 3 महिना हो कुलमानलाई प्रमोसन दिएर माथि पठाएर चाहिँ नि के गराए पनि म मान्दछु केहीदेखि भएको त यो अब उसलाई प्रमोसन दिएछ भनौँ यो त 0 अङ्क दिएर उसको भविष्यमै चाहिँ दाग लाग्ने गरिकन 0 अङ्क दिएर पठाएको जस्तो ज्ञानेन्द्रले देउवालाई असक्षम भनेर निकालिदियो देउवामा त ठुलो चाहिँ दाग लाग्यो नि असक्षम राजाले त्यो बेला गरेको भनेदेखि अहिले आज त्यत्रो सक्षम देखाएको कुलमानलाई असक्षम देखाएर 0 मार्क दिएर पठाएपछि अनि त्यो चाहिँ नि कत्रो ठुलो धोका भयो किन गरेको थियो कारण के थियो त्यो हामी जनता चाहन्छ प्रचण्डले बिल्कुल ठिक बोलेका छन् विश्व प्रकाश शर्माले बिल्कुल गलत बोलेका छन् बिल्कुल गलत यतापट्टि अब यो अवस्थाले राख्छ कुलमान आज त अब अदालतमा गएका छन् उनको रिट दर्ता भइसकेको छ पेशी शुक्र पनि भन्ने कुरा आइरहेछ कि कुलमानले न्याय पाउने कुरा कस्तो हुनसक्छ अथवा यो स्ट्राटेजी के होला अब अदालती प्रक्रिया कुरा हो यतापट्टि अब नियुक्त भइसकेको छ हितेन्द्र साक्य अब यो संसदमा सधैँ यही लडाको देखिने भयो यो कुलमानको अवस्था अब के हुन्छ संसदको लडाको त कुरै नहो सधैँ भइरहेको कुरा हो कङ्ग्रेसले अस्ति मात्रै 1 महिना बन्द गरेकै हो कति पो फरक परेर हो मुलुकको टोटल अवस्था हेर्ने हो भने पार्लियामेन्ट चल्नुपर्छ जनताको आवाज त्यहाँ हुनुपर्ने हो त्यो होइन यहाँ त खालि उसलाई दोष लाउने उसले दोष लाउने सरकार झार्ने सरकार चाहिँ बनाउने मात्रैमा सीमित भएको छ पार्लियामेन्ट त्यसो पार्लियामेन्ट के काम त्यही मैले पार्लियामेन्ट हटाइदियो भनेर मैले भनिरहेको छु नि तर यहाँ कुलमानले न्याय पाउला नपाउला भन्नुभयो नि म भन्छु कुलमानले न्याय पाउनै पर्छ अदालतले न्याय दिनुपर्छ समयमा देला त अब यो मेरो विचारमा अदालतले चाहिँ यो माथिल्लो तहमा गएपछि अदालतको यो कर्तव्य यो 2 कुरामा छ नम्बर 1 जब दर्ता भयो नि अब यो त मुद्दा चल्छ
सरकारले अवश्य पनि के भन्छ भने उसको कार्यक्षमतामा 0 अङ्क पाएको छ भन्छ। त्यो भन्ने बित्तिकै अदालत क्वेसन आउँछ नै कसरी 0 भयो। उनले चाहिँ नि कानुनी प्रक्रिया के भने 2 महिना अबेर भयो उसैप्रति उसले चाहिँ त्यो आफ्नो त्यो मूल्याङ्कन पढाउनलाई भन्ला। तर त्यहाँ चाहिँ नि अब न्यायाधीशहरूले कानुन मात्रै होइन न्याय हेर्नुपर्छ। राष्ट्रमाथि उसले गरेको राम्रो काम र न्याय जनतालाई न्याय दिलाएको थियो उसले भने त्यत्रो अन्धकारबाट उज्यालोमा ल्याएको थियो। त्यो विचार हुनुपर्छ। माथिल्लो तहको तल्लो तहको चाहिँ न्यायालयले चाहिँ नि खालि कानुन मात्रै हेर्छ प्राय गरेर प्राय, तर न्याय त हेर्नै पर्छ। र माथि गएपछि त राष्ट्र न्याय पनि धेरै महत्त्व हुन्छ। कानुनको त्यो एक शब्दभन्दा पनि मर्म, न्यायको मर्म, कानुनको त्यो शब्दको पनि मर्म बुझेर चाहिँ नि उनीहरूले फैसला मतलब माथिल्लो अदालत भनेको झन् खारिएका न्यायाधीशहरू हुनुपर्ने हो। त्यहाँ उनले चाहिँ नि तल्लोले चाहिँ त्यो विचार पुऱ्याउन सक्यो भने माथिल्लोले पुऱ्याउँछ। त्यसैले यो चाहिँ नि कुरा मेरो विचारमा न्यायालयले इमिडिएटली त्यो अगाडि बढ्दाखेरि सायद जतिसुकै चाहिँ नि सरकारले दबाब दिन खोजे पनि सायद न्यायालयले चाहिँ नि यो सरकारले 0 दिनु बिल्कुल गलत थियो, निकाल्नु बिल्कुल गलत थियो भनिदियो भने त ऊ खतम भयो। तर यता प्रचण्ड कुन हिसाबको पानीमाथिको बनाउन खोजेका हुन्, उनलाई थाहा छैन यसो गर्नु हुँदैन भनिसकेका छन्। तर यहाँ टिआरसीसँग साटासाट गरेको भने आरोप ज्ञानेन्द्रले लगाइरहेका छन्। तर त्यो हुनै सक्दैन भनेको प्रचण्डको भनाइ छ। यो कुराको विश्लेषण गर्नुपर्दा प्रचण्डले त धोकामा धोका दिएको छ। प्रचण्डले त्यो यो यहाँ जुन बाहिर हल्ला चलाएको छ उनले चाहिँ कम्प्रोमाइज गरेछ। यी 3 टाउकेले बुललाई डुबाएको हुन्। नेपालमा 62 यता गिरिजाले केही समय गिरिजाको समय बाहेक 3वटा यी 3टाले मात्र राज्य गरेका छन्। यी 3 टाउके यिनले मात्र राज्य गरेका छन्। हरेकचोटि राष्ट्रको माथि कम्प्रोमाइज गरेका छन्, जनताको हितमाथि कम्प्रोमाइज गरेर आफ्नो माथि फाइदा उठाएका छन्। मिलिजुली होस् कि बाहिर बस्दाखेरि होस् कि यिनको मिलिजुली कम्प्लिटली छ निजी स्वार्थमा। त्यसले प्रचण्डले अहिले अरू केही वास्तव गर्दैन, उसले आफ्नो माथि हित हेर्छ। जेसुकै भने पनि भित्री तौरमै तिनी चाहिँ नि कम्प्लिटली मिलेका छन्। आफ्नो निजी स्वार्थहरूमै 3टा कम्प्लिट मिलेका छन्। राष्ट्रलाई चाहिँ डुबाउँदैछन्, जनतालाई वास्ता छैन। यिनले मिलेर बाहिर हेर्दाखेरि कुटाटुको गरे जस्तो गर्छन्। बाहिर हेर्दाखेरि चाहिँ नि ओ हामी चाहिँ एकदम टक्करमा छौँ, होइन। भित्र जब 3टा शीर्षस्थ नेता बन्द कुरामा कुरा गरे हुन्छ नि त्यसमा चाहिँ तँलाई कति फाइदा हुन्छ, मलाई कति फाइदा, त्योभन्दा बाहेक अरू के कुरा हुनै सक्दैन। म त्यहाँ त बस्दा छैन। तर अनुमान गर्न सकिन्छ कि यी 3टाको अहिलेसम्म रवैया हेर्दाखेरि यिनको नैतिकता आचरण हेर्दाखेरि के देखिन्छ भने यी 3जना चाहिँ नि आफ्नो निजी स्वार्थ बाहेक के हेर्न। त्यसरी चाहिँ मुलुक आज यो अवस्थामा छ, यो 18-19 वर्षमा यो अवस्थामा छ। बिकज यी 3वटाले पार्टी पनि कम्प्लिट क्याप्चर गरे, आफ्नो पार्टी, र मुलुकलाई पनि कम्प्लिट बन्धक यिनीहरूले बनाएको छ। 3जनाले मिलिजुली भाग बन्ड सब हरेक भ्रष्टाचारमा हेर्नुहोस् 3मा कोही न कोही छ। हरेकमा 3मा कोही न कोही चाहिँ कोटाउनु जान्छ, त्यहाँ पुगेको छ। कुनै पनि सेना दरबार भन्नुहोस् पुग्यो, जनमुक्ति सेना भन्नुहोस् पुग्यो, गिरिबन्धु भन्नुहोस् पुग्यो, काम्बोडिया भन्नुहोस् पुग्यो, चुनकाण्ड भन्नुहोस् पुग्यो। जहाँ पनि कोटाउँदै जानुहोस् यी 3टा बाहेक अन्त माथिल्लोसम्म त्यहाँ गएर अड्किन्छ। भनेदेखि यी 3जनाले चाहिँ त बोलेको कुरामा विश्वास अब कुनै 3जनाको गर्न सकिँदैन, कुनै त्यहाँ गर्न चाहिँ जनताले गर्न पनि हुँदैन। यी 3 टाउके यो 3 टाउकेले चाहिँ हामी खत्तम पार्यो। डाक्टर साहब यी सबै कुरा भइराख्दाखेरि राजा राजसंस्था र हिन्दूको राष्ट्रको कुरा चर्चा हुन सक्यो। अब 15 गते कि वार कि पारको कुरा लडाइँ भनिरहेका छन्। प्रचण्डकै नेतृत्वमा समाजवादी मोर्चाको राजाहरूलाई परास्त गर्ने हिसाबमा सर्वलाका शक्तिहरू उनीहरूकै भन्ने हो भने शक्तिहरूलाई परास्त गर्नको लागि उनीहरूले मोर्चाको भोलि ठुलो जनसभा गर्ने कुरा छन्। सँगसँगै राजावादी हुँ भन्नेहरू र राजा चाहिनेहरूले पनि त्यो किसिमको आज पत्रकार सम्मेलन गरेर भनिसके कि उनीहरूले पनि भोलि धेरै व्यक्तिहरू उपस्थित गरेर राजालाई अस्तिको एउटा कास्टिङ हो, भोलि त हामी देखाउँछौँ, हामी छोड्दैनौँ भन्ने किसिममा नरराज सुवेदीको नेतृत्वमा यो काम भइरहेछ। अब यसो सम्झिँदाखेरि यो नेतृत्वकर्ताहरू, यो कमल थापाहरू, दुर्गा प्रसादहरू सबै मिलेर यो गरिरहेछन्। जनसभा पनि हामीले देखाएको छौँ, अस्तिको स्वागतमा पनि राम्रै देखियो। के राजालाई यो स्वागत कार्यक्रमले राम्रै नतिजा दिँदैछ? हेर्नुहोस्, मैले हेर्दाखेरि स्थिति डरलाग्दो छ। आज सुन्दाखेरि पढ्दाखेरि भोलि भयङ्कर चाहिँ सुरक्षा बल चाहिँ नि प्रयोग हुँदैछ। कति त बेटालियन जस्तो है के भन्छ नि, एपिएफको कति गएर पुलिस कति भन्छ भनेदेखि
यिनले पनि गुप्त रूप अनुसार चाहिँ पाइसकेका सूचना कि भोलि भयङ्कर हुन्छ भनेर तर मेरो विचारमा आज रातभरिमा दिनभरिमा चाहिँ नि अरेस्ट हुन्छ यी चाहिँ यो मेनहरू त्यहाँ कमल माने दुर्गा प्रसाद भनौँ लिङ्गदेनहरू भनौँ यिनलाई यो सरकारले नवराज सुवेदीहरू नवराज सुवेदी यिनीहरूलाई अरेस्ट गर्न थाल्छन् अब त्यो गऱ्यो भनेदेखि त एकदमै भयङ्करै हुन्छ त त्यो गर्ने चान्स चाहिँ मैले हेर्छु सरकार बेकुफ छ बुद्धिहीन छ कुलमानकै केसमा देखौँ बुद्धिहीन कसैको पनि छैन एउटा ऊर्जा मन्त्रीले यत्रो टक्कर खाएर मुलुकलाई अस्तव्यस्त पार्ने पार्लिमेन्टले बन्द गर्ने खालको काम गर्यो जबकि गर्नै नपर्ने काम थियो 3 महिना बाँकी थियो कुलमानको त्यो एउटा ऊर्जा मन्त्री काङ्ग्रेस पार्टीको भएको नाताबाट काङ्ग्रेसले उसलाई कन्ट्रोल गर्न सकेन प्रधानमन्त्रीको नाताबाट हाम्रो चाहिँ नि मन्त्री परिषदले कन्ट्रोल गर्न सकेन ओके भनेदेखि अब मूलको त्यो अवस्थामा छ त्यसैले मलाई चाहिँ यिनीहरू आजभरिमा रातभरिमा एरेस्ट गर्छन् भोलि भयङ्कर सिक्युरिटी फोर्स चलाउँछन् र फेरि के गरेछ भनेदेखि यी गणतन्त्रवादी नि खुला मञ्चले काठमाडौँको सेन्टरमा राजाबाबुले चाहिँ 3 कुने रे 3 को भएन तल पर्यो उहाँ तल त्यो कसले मान्छ त्यो मान्दैन त्यसैबाट नै भेट्न सुरु हुन्छ कि भन्नु पर्थ्यो राजावादीहरूलाई चाहिँ माइतीको मण्डला भने सेन्टर दिनुपर्छ नि उनलाई चाहिँ खुला मञ्च दिएपछि त यिनलाई यहाँ दिनु पर्थ्यो कोही नजिकको ठाउँ दिनु पर्थ्यो अब 3 कुने फ्याँकेपछि त त्यहाँ चाहिँ नि मान्दैन नि फेरि सोझै बिउ चाहिँ रोपिसके यिनीहरूले सुरक्षा भयङ्कर भोलि परिचालन छ र आजदेखि नै कडाइ गर्छु भनेका छन् मेरो विषय अरेस्ट हुन्छ अरेस्ट आजबाटै सुरु हुन्छ चाहे रात अब अहिले त हुँदैन राति बढ्दै गएपछि यिनीहरूले च्याप्चुप छापेर मेन टाउकेहरूलाई समातेर लग्छन् त्यो नगरी नहुने अवस्था आएको हो र यति धेरै आत्तिनुपर्ने सरकार अथवा प्रचण्डहरू सरकार आत्तियो किनभनेदेखि खोक्रो सरकार छ बुद्धि भएको सरकार भए जनता बुद्धि भने लोकतन्त्रमा मल्टिपार्टी डेमोक्रेसीमा जनताको समर्थन हो जनताको समर्थन जनताको स्ट्रेङ्थ भावे यो गर्नै पर्दैन थियो यो स्थिति आउँदैन थियो जनता सुख शान्तिमा थियो ए गो टु हेल भनिदियो तर खोक्रो सरकार बाहिर हेर्दाखेरि सरकार छ भित्र त किरा परिसक्या धमेरा लगाइसकेका चाहिँ नि यो उनको चाहिँ सरकारको घर छ भनेदेखि खोक्रो सरकार भएपछि उनलाई के पर्यो नि जब धमेरा लगायो भने चाहिँ नि त्यो दलिनमा त धमेरा लाग्छ नि हेर्दाखेरि दलिन सग्लो छ यसो कट गऱ्यो भने फुर्र झर्छ जाँदैन यिनलाई अहिले त्यही भएको छ खोक्रो छ अलिकति टक मात्रै कसले गर्दाखेरि त्यो सरकार नै ढल्ला भन्ने उनलाई परेको छ त्यसैले अहिले आत्तिएका छन् तर्सेका छन् जुन कुरा हुन नपर्ने थियो अब भयो त्यसैले आत्तिएको तर्सेको बेलामा विवेक खत्तम हुन्छ विवेक र बुद्धि खत्तम हुन्छ र विवेक र बुद्धि गुमाएको तर्सेको व्यक्तिले जे पनि गर्न सक्छ अहिले सरकार त्यो अवस्थामा छ त्यसैले कतै हुँदा कोही राजालाई पनि नजरबन्दी गर्न राख्नु पोसिबल छ यिनले अब राजा निर्मल निवास छ भने त्यहाँ नै माने भन्नै पर्दैन पुरै फोर्स वरिपरि घुमाइदिएको खुसी हाल्ने नागरिक जीवन सबै नागरिक घुमाइदिने सो मलाई लाग्छ यिनीहरूले केही न केही बेकुफी सरकारले गर्छ र त्यो सुरुवात चाहिँ सायद अरेस्टबाट होला र टाउकीहरूलाई अरेस्ट गर्ने चान्स मैले धेरै नै बढ्ता छ आत्तिएको तर्सेको विवेकहीन र बुद्धिहीन सरकारको अब रवैया त्यही हुनेवाला छ तर अब जुन योभन्दा अगाडि ज्ञानेन्द्र चाहिँ निस्किनुभन्दा अगाडि जुन उसले गरेको कुलाई सम्झिने हो भनेदेखि त ज्ञानेन्द्र शाह चाहिएको छ र एब्सोल्युटली नो तर मैले हिजोमा फेरि अस्ति बताउन भने मैले आजको परिस्थिति हेर्दाखेरि मुलुकलाई के चाहिन्छ मुलुकलाई अब अगाडि कसरी लग्ने भन्दाखेरि देखिहाल्नुभयो पार्लिमेन्ट रवैया पार्लिमेन्ट चाहिँ निकम्बाको पार्लिमेन्ट भएको छ पार्लिमेन्ट खालि भ्रष्टाचारको अड्डा भएको छ या खालि मोल लेनदेनको निजी स्वार्थको अड्डा बनेको छ त्यसले हामीलाई काम लागेन देयरफोर हामी पार्लिमेन्ट सिस्टम डेमोक्रेसी फ्याँकेर हामी मल्टी पार्टी लोकतन्त्रमा कार्यकर्ता जाउँ भनेको थियो त्यो मेरो प्रेसिडेन्ट के थियो भने आजको दिनमा 2/3 पनि छ अहिलेको दलहरूलाई उनले अहिले बुद्धि पुर्याएर यो सिस्टम चेन्ज गरेर कार्यकारीको लागि संविधान संशोधन गरेर त्यहाँ चाहिँ नि त्यो कार्यकारी प्रधानमन्त्रीतिर गइदियो भनेदेखि सेरेमोनियल आज नभनौँ 10 दिन अगाडिको समय चाहिँ नि सेरेमोनियल किङकोले अब चाहिँ नि समय आयो कि अब 18 वर्ष बाहिर बसिसकेको राजा छ
उसले पनि चेतिसकेका हुनुपर्छ भनेर मैले आज 10 दिन 12 दिन अगाडि म यही भन्दै थिएँ मेरो प्रेसक्रिप्सन त्यो तर अहिले हालको यो निर्मल निवास त्यो सक्रियता भने मतलब ज्ञानेन्द्रकै सक्रियता हो त्यो कुनै नवराज सुब्बालाई पावर नभन्नु पावर त्यो ज्ञानेन्द्रले आफ्नो जी हजुरी मान्छे ल्याए मात्रै हो उनकै योजना हो त यो यस डेफिनेटली ज्ञानेन्द्र शाह आउन चाहन्छन् सत्तामा अब एब्सोल्युटली अहिले त्यही मै देखेँ त्यही त मै भन्छु नि मेरो मनमा परिवर्तन भयो मैले टाइम भयो अब सेरेमोनी राजा ल्याउने र कार्यकारी जनताबाट उठेको छोराले चाहिँ नि राज्य चलाए चाहिँ नि राज्यले हाँक्ने भनेको थिएँ त अहिले आएर त निर्मल निवासको रवैया हेर्दाखेरि त्यो कम्प्लिटली ज्ञानेन्द्र गर्नुपर्छ ज्ञानेन्द्रको त मिजाज चिन्नुपर्छ मान्छेले जहिले पनि अर्कोको आङ्कलन गर्दाखेरि बुझ्नुपर्छ उसको मनस्थिति आजमा प्रचण्डको मनस्थिति के छ ओलीको के छ ओलीको मनस्थिति प्योर कम्युनिस्ट बुझ्यो नि प्योर डिक्टेटरसिपको कम्युनिस्टको त्यसैले राजाको पनि म के देख्छु भने अहिले त्यो ग्रुप जुन छ नि त्यसको नेतृत्वमा कमल थापा ल्यायो भने कमल थापाले रवैया देखाइसकेको छ राजा भेटेर्दैन लिङ्गदेन चुनेर आएको व्यक्ति राप्रपाको अध्यक्ष राजाले उठ भने उठ बस्छ गर्दैन दुर्गा प्रसाद त कुरै भएन भनेपछि राजालाई अब देख्यो राजाले यत्रो मेरो समर्थन छ मेरो आउने बेला भयो मैले आउनै पर्ने भयो अब त मैले कसलाई लिएर यो आन्दोलनको नेतृत्व कसले गराउने गरे त मैले नै हो भित्रबाट त किन ज्ञानेन्द्रले आफ्नो सल्लाहकार उही हो र अहिले ज्ञानेन्द्र अगाडि बढ्यो मुख्य गर्दै योभन्दा अगाडिसम्म ज्ञानेन्द्र आफैले चाहेको छैन बाहिर यो झुन्ड भिन्नता आफ्नो स्वादका लागि गरेका हुन् स्वार्थका भनेको थियो नि त डाक्टर साहब ज्ञानेन्द्र आफै योजनाबद्ध तरिकाले आउन खोज्यो भने त अहिलेसम्म के थियो भने जनताको चाहना थियो जनताको हामी सबै पनि हो अब जनताको लहर चाहिँ नि राज संस्थातिर गएको छ यो जनताको लहर जनताको चाहना अहिले निर्मल निवासको अहिलेको रवैयाबाट ज्ञानेन्द्रको चाहनातिर त्यो गयो त्यो नदी जुन यता बगेको थियो राम्रोसँग बग्दै गएको थियो झन्झन बेग लिएर गएको थियो अहिले त्यो बेग अलिक उल्टाउन खोज्यो ज्ञानेन्द्रको यो अहिलेको चाहिँ रवैयाले किन मान्छे तर्से अब उसले के जी हजुरी ल्यायो अब नवराज त पुरानो पन्छ बुढो भइसकेको छ उठ भने उठ बस भने बस लिङ्गदेनले गर्दैन दुर्गा प्रसादले गर्दैन अरूले पनि गर्दैन लोकतन्त्र भोगिसकेका छन् भनेदेखि अब तर प्योर पञ्च राजाको वफादार सेवक तुलसीगिरी जस्तै यहीँ 59 सालमा थियो नवराज सुब्बा पाए भनेदेखि त्यो पर बुझिन्छ कि चाहिँ नि राजाले आफ्नो कम्प्लिट दासानुदास हनुमान दास लिएर हाँक्ने पछाडि आफै हो अनुहार अगाडि नवराज सुब्बाको हाँक्ने आफै त्यहाँ चाहिँ डर हो त्यसैले तपाईँ सोध्नुभयो नि के ज्ञानेन्द्र आफै आउनु खोजे हो अहिले यो निर्मल निवासको अहिलेको हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र स्वयं आफै हाँकेर आफै अगाडि आउन खोज्यो जुन अस्तिसम्म त्यो थिएन अस्ति कार्यकारी भएर आउन चाहन्छन् अहिले म त्यही देख्दैछु त्यहीले त म भन्छु अहिले हामी सबै अलिकति यो शान्ति प्रेमी हामी अलिकति लोकतन्त्रवादी हामी स्वतन्त्र लोकतन्त्रवादी शान्तिप्रेमीवादीहरू जुन हामी खुसी भएको थियौँ जनताको लहर चलेको छ यी कुहिएका नेता यो 3 टाउकेले मारे हामीलाई भनेर जो हामी भनिरहेको थियौँ यिनले नै मुलुक बिगारे जनताको लहर यता गइरहेको थियो त्यो लहर आरामसँग गइरहेको थियो राजसंस्था पनि आउने हामीले भने कार्यकारीतिर जाउँ त्यो पनि अलिअलि आवाज उठिरहेको थियो अब त्यसको बेग लिइरहेको थियो भन्दाखेरि अहिले ज्ञानेन्द्रले यो सर्ने ड्याम हाल्दाखेरि त त्यो बेगलाई नि उसले चाहिँ झन्डै अब त्यो फर्काएर लग्नेतिर लगिदियो फर्काएर मतलब के भने त्यो समर्थन चाहिँ जो उसलाई गइरहेको थियो राजसंस्था गएको थियो त्यो फर्केर कसलाई जाने हो अल्टरनेटिभ फोर्स हो यी कुहिएका नेताहरू अब अनफोर्चुनेटली हामीले ज्ञानेन्द्रले त्यो लहर रोक्न खोज्यो धेरै रोक्न सकिन्छ अब त्यसैले भोलिको उसको समर्थनमा मान्छेले अब सोच्नै पर्ने हुन्छ कुन बेटर ओलीको डिक्टेटरसिप बेटर कि ज्ञानेन्द्रको डिक्टेटरसिप बेटर अब त्यहाँ पो आयो त्यो कुरा पहिले के थियो भने यिनले मुलुक ध्वस्त पारे ज्ञानेन्द्रले सपार्ला कि या उसले चाहिँ सपार्न मद्दत गर्ला कि तर सपार्न त कार्यकारी जनताकै छोरोले हो हाम्रो त्यो थियो विचार तर त्यसमा मद्दत पुर्याउँछ ज्ञानेन्द्रले भनेको थियो त अब त यो प्रश्न आयो भने यतातिर ओली 3 टाउकेको नेतृत्व गर्ने ओली डिक्टेटरसिप चलाइराखेको छ अर्कोतिर ज्ञानेन्द्र आफै आउन खोजिरहेको छ आफै अगाडि बढ्यो भनेदेखि अब दुईवटामा त्यो पो चोइस हुनाहरू त त्यो चोइस चाहिँ नि राम्रो भएन यतातिर ओलीको चाहिँ नि कम्युनिस्टिक डिक्टेटोरियल एटिट्युड पनि ठिक भएन यतातिर ज्ञानेन्द्रको चाहिँ जुन रवैया देखिया छ जो उसले उसको गर्ने चाहना देखिया छ त्यो पनि ठिक भएन अब भोलिको चोइस एकदम गाह्रो छ अब यो अवस्थामा डाक्टर साहब अब यिनीहरू एक हुने अवस्था देखिन्छ लोकतान्त्रिक गणतन्त्रवादीहरू भनौँ प्रचण्डको माधव नेपालहरू
मोर्चाबन्दी भनेर लाखौँ जनता उतार्ने उनीहरूको जुन छ सरकारले शक्ति अनेक प्रयोग गर्ला यसमा त रक्तपात हुने अवस्था हुन सक्दैन नै त्यो हुँदैन त्यसो हुँदैन किनभने त्यो नभई परिवर्तन होला र फेरि भन्ने पनि छ त्यो हुँदैन यो कुनै यो वारका पार लडाइँ होइन यो बिल्कुलै वारका पार यो त खालि के भने तै नि यत्रो जुलुस देखाइस् म यत्रो म आफ्नो पनि समर्थन देखाउँछु भने मात्रै यो कुनै यो ज्ञानेन्द्र आफैले चाहना गरेर योजना बनायो भने त फेरि ज्ञानले बनाए पनि यो पञ्चायत काल पनि होइन यो उनको कु गरेको टाइम पनि होइन यो त अहिले लोकतन्त्र जेमा पनि नेपालमा बिस्तारै दिगो जरा गाड्दै गएको नेपाल हो त्यो धेरै फरक पर्यो महेन्द्रले कु गर्दाखेरि पनि लोकतन्त्र धेरै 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 कच्चा थियो भर्खर आएको छ साथ भर्खर खिचादैमा चाहिँ नि 70 साल गरिदिइहाल्यो 10 वर्ष गरिदिइहाल्यो त अहिले त हामीले जेमा पनि 46 साल यता त हामी लोकतन्त्र भोगेको हो नि हामीले भोग्न पाएनौँ तर हामी अनुभव त गरे हो नि भोग्न त यिनीहरू दिएनन् यो 3 टाउके नेताहरू त हामीले लोकतन्त्र भोग्न दिएनन् तर लोकतन्त्र नेपालमा छ नि आज एकदम त्यसैले ज्ञानेन्द्रले त्यो सोच्नु पर्दैन कि चाहिँ नि आज उनले भन्दैमा उनले चाहँदैमा चाहिँ नि यो लोकतन्त्र मासिँदैन हाम्रो पनि के भने लोकतन्त्र मास्न दिन हुँदैन लोकतन्त्रलाई बलियो पार्नुपर्छ तर यो संसदीय व्यवस्थाले यी कुहिएका नेताहरूले चाहिँ नि त्यो बचाउन सक्दैन लोकतन्त्र ज्ञानेन्द्र सोच्नु हुँदैन कि लोकतन्त्र मास्छु त्यो मास्नै सक्दैन यिनले चाहिँ नि यो नसोच्नु कि हाम्रो कारण लोकतन्त्र बलियो हुँदैन यिनको कारण लोकतन्त्र खत्तम भइरहेको ज्ञानेन्द्रलाई कसरी स्पेस दिने त ज्ञानेन्द्र उयो मैले त भने नि हाम्रो त सोधेको थियो ज्ञानेन्द्रले अलि आफूले अगाडि बढाइ देखे मात्रै मलाई अलिक चिसो पस्याएको छ मनमा अलिकति शङ्का उत्पन्न भयो मेरो त जनताको माया गरेका छन् नि त जनतालाई पिर परेको छ सुरक्षित हुनुपर्छ शान्ति हुनुपर्छ भनेका छन् नि आई एग्री भन्नु एउटा कुरा गर्नु एउटा कुरा भन्नु त छैन ज्ञानेन्द्र साहबले त यो कसरी पत्याउने तपाईँ जब निर्बल त्यो भाव त चुप लाएर बस्थ्यो अहिले हतार किन गर्नुपर्छ हतारिनु पर्थ्यो अहिले ज्ञानेन्द्रको सक्रिय हिसाबले आउने कुनै माहौल चाहिँ त्यो छँदै छैन नि तर ज्ञानेन्द्रलाई नभनौँ राज संस्थालाई स्पेस दिने चाहिँ बेला आएको थियो अहिले हाम्रो पनि अनुभव थियो हामी गणतन्त्र ल्याउने व्यक्तिमध्ये हामीहरू हौँ आन्दोलन गर्ने मध्येमा हामीहरू हौँ यसको लागि जेल गए पनि हामीहरू हौँ हामीहरू नै भन्छ अब 18 वर्ष 19 वर्षपछि अब चाहिँ नि राज संस्थालाई ल्याउँदाखेरि हामीले एकताको एउटा स्वरूप पाउँछौँ हामीले गणतन्त्र ल्याउँदाखेरि गल्ती के गर्यौँ भनेदेखि ज्ञानेन्द्रको कु गरेको ज्ञानेन्द्रलाई फ्याँक्ने त सहिलो भयो तर त्यसबाट एउटा भ्याक्युम के हो भनेदेखि नेपालको एकताको चाहिँ प्रतीक क्राउन थियो नि राज संस्था थियो त्यो हामीले गुमायौँ त्यो चाहिँ खतरा धेरै खतरा भयो तत्काल नदेखि पनि अहिले देखिरहेको छ त्यसैले हामीले चाहिँ नि त्यो प्रतीक हामीले अब चाहिँ बेला भयो हामीले भन्यौँ अब त्यो प्रतीक जुन फ्याँकेका थियौँ ज्ञानेन्द्र त फ्याँक्यौँ तर त्यो राष्ट्र प्रतीक जुन फ्याँक्यौँ त्यो अब चाहिँ बरु फर्काएर ल्याउने बेला भयो किन नेपालको एकतालाई मद्दत पुऱ्याउँछ तर सक्रिय होइन कम्प्लिट सेरेमोनियल तर सक्रिय को हुन्छ भने देशव्यापी चुनिएको कार्यकारी नै प्रधानमन्त्री जसले मन्त्री बाहिरबाट चुन्छ सो भेरी सिम्पल प्रेसक्रिप्सन थियो तर यो गर्न मान्दैन कोही दलहरू किनभने एक्लै चाहिँ नि चुनिएर आउनु देशव्यापी कोही सक्दैनन् किनभने 2टा बुथ क्याप्चर गरेर पैसा एक ठाउँमा खुवाएर सानो 60,000 उसबाट जितेर आएर अनि चलखेल गरेर प्रधानमन्त्री हुनु पाइन्छ अब यहाँ त देशव्यापी चुन्नु पर्यो तँले गिरिजाले भनेको थियो बेबी किङ अथवा सेरेमोनी किङको चर्चा त चलेको थियो त्यति बेला किन कन्फ्युजन भयो त्यति बेला 12 बुधिया कुरा पनि जोडिन्छ मलाई नै भने हो मलाई नि सुशील बाबुले भने कि बेबी किङ ओकालत गर्नु भने के हो तर त्यो बेलाको माहौल त्यस्तो पर्यो ज्ञानेन्द्रको त्यो कु नगरे भए के पनि थिएन त्यो त दोष त ज्ञानेन्द्रको छ वीरेन्द्रको आफै निर्णय हुनसक्छ त्यति बेला के उनको आफै निर्णय हुनसक्छ त्यति बेला अहिले त्यति बेला कु त ज्ञानेन्द्रकै हो कुरै छैन तर उसलाई त्यो बेलामा सायद गोड प्रेसर दिने त्यो अलिकति सन्काउने चाहिँ नि तुलसी गिरी कि तुलसी गिरी त खुखार चाहिँ नि त्यो भन्नु षड्यन्त्रकारी पनि हो खुखार राजाबाई पनि नभनौँ किनभने तुलसी गिरीको मैले के देखेँ भनेदेखि ऊ पहिले भयङ्कर डेमोक्रेट बिपीको धेरै नजिकै बिपीको भोइस दाहिने हात थियो बिपीलाई धोका दिएर बिपीमाथि नै जासुसी गरेर चाहिँ महेन्द्रलाई गरेर उनी चाहिँ नि बिपीलाई खत्तम पारेर आफू चाहिँ माथि पुगेको थियो नि त त्यस्तो बेमानी गरेको तुलसी गिरीले त तुलसी गिरीको मेरो विचारमा ज्ञानेन्द्रले उनीसँग मन्त्रणा मागेपछि तुलसी पनि आयो
नेपाल छोडेर गइसकेका तुलसी गिरी फर्केर आयो र आएपछि नि उसले आरामसँगले राजालाई मन्त्रणा दिएर पुरानै शैलीमा राजालाई जाने मद्दत पुर्याउने तुलसी गिरी। तर मेन योजनाकार त ज्ञानेन्द्र आफै हो। ज्ञानेन्द्र मान्छे भनेमा त ऊ आफै हो, उसलाई कसैले सल्लाह दिएर गरे भन्न पर्दैन। त्यसले अहिले जो निर्मल निवास यो आन्दोलनको चाहिँ नि राजावादी आन्दोलनको जो नेतृत्वले खोज्यो त्यसमा नवराज सुब्बाले ल्याए, त्यो ज्ञानेन्द्रको आफ्नै हुनुपर्छ मेरो विचारमा। मलाई कसैले भने होइन, मेरो अनुमान, मैले जो ज्ञानेन्द्र चिनेको छु, पञ्चायत काल मैले देखेको छु, त्यो अनुसार भन्न सक्छु कि दासानुदास हनुमान दास ल्याएर पछाडिबाट कम्प्लिट कन्ट्रोल चाहिँ आफूले गर्न खोज्यो ज्ञानेन्द्रले। त्यो चाहिँ नि नेपाललाई अहिले खतरा हो। अब डाक्टर साहब महत्त्वपूर्ण कुरा यी कुराहरू हुनलाई त हिन्दू राष्ट्र हिन्दू अधिराज्यको कुरा भारतले देश विदेशको कुरा हेर्ने हो भनेर इतिहास हेर्ने हो भने भारतले नचाहेसम्म हुन सक्दैन भन्ने किसिमको एउटा बहस पनि छ नि। के हो भारतको चलखेल हुन्छ यस्तो कुरा? भारतले 12 बुद्धदेखि कुरा गर्दाखेरि भारतले अहिले आफ्नो सुरक्षा हेर्छ, आफ्नो स्थिति हेर्छ। भारतले आफ्नो सुरक्षामा धक्का पर्ने कुरा देख्यो भने ऊ तर्सिन्छ। भारतले यति वर्ष चुप ल्याएर किन बस्यो भनेदेखि यो कम्युनिस्ट सरकार आए, त्यही पनि हामीसँग सम्बन्ध राम्रो पारेर भन्टाने सुरुमा गिरिजा पनि थिए, 62 पछि गिरिजा पनि थिए। भारतले त्यत्रो मद्दत गर्यो, राउन्ड टेबल कन्फरेन्स गरायो, माओवादीलाई टेबलमा ल्याइदियो। त्यो भारतले भन्टायो कि अब मेरो इन्फ्लुएन्स नेपालमा पक्का, 7 सालपछि पनि पक्का, 46 सालपछि पनि पक्का, अहिले पनि मेरो इन्फ्लुएन्स नेपालमा पक्का। अनफर्चुनेटली भारत के बुझेन भनेदेखि गिरिजा नहुने बित्तिकै त देउवा बिल्कुल बेकम भएको कङ्ग्रेसको नीति नै खत्तम पारिदियो कि तब कम्युनिस्टहरू आए चाहिँ क्याप्चर गरे र आउने बित्तिकै चाइनालाई कम्प्लिट काखी च्यापे र काखी च्यापेर चाइनाको माथा हातमा हुने अगाडि बढे। त्यो भारतले एक्सपेक्ट गरेको थिएन र जब चाहिँ देख्यो कि भारतले बापरे बाप दुईवटा कम्युनिस्टहरू मिलेका छन्, चाइनासँग यत्रो चाहिँ सम्बन्ध जोडिसके, अब हामीलाई त खत्तम पार्छ। तर भारतले चुप्लाएर बसेको थियो, त्यो यति झट्टै चाइनाको इन्फ्लुएन्स यहाँ बढ्यो, भारतले के पनि गर्न सकेन, चुप्लाएर बस्यो। त अहिले आएर के देख्यो भनेदेखि अब त उसलाई खतरा भयो। कम्युनिस्टहरूले बोलाबाला, चाइनाको एकदम बोलाबाला र उसको ओपन बोर्डर भएपछि त उसलाई त खतरा भयो। त अहिले आएर देख्यो कि जब जनता नै यिनीसँग आक्रोशित भयो, यो लोहर जुन राजावादी भनिएको थियो नि, भारतले पनि यो बुझाएको छ कि राजावादी भन्दा यिनको विरोधको हो। सो भारत देख्यो यिनको विरोध हो भनेदेखि भारत पनि डेफिनेटली साथ उसले त्यसमा केही न केही चाहिँ उसले साथ चाहिँ दिन्छ, किनभने उसको इन्फ्लुएन्सको कुरा छ। उसलाई बचाउनु आफ्नो मुलुक। यी कम्युनिस्टहरू जुन छन् अहिले, देउवा पनि अब कम्युनिस्ट भइसकेको छ। अब कङ्ग्रेस पार्टी त अहिले कि एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसकेको छ भनेदेखि भारतले देख्यो कङ्ग्रेसले पनि साथ दिएन हामीलाई, हामीबाट कम्प्लिट उल्टो दिशामा गइदियो। नर्मली इतिहासको अनुसार पनि कङ्ग्रेसले भारतलाई सपोर्ट गर्थ्यो। यसपालि कङ्ग्रेस देउवाको अन्डरमा उसले कम्प्लिट कम्युनिस्टको साथमा चाइनातिर गइदियो भनेदेखि अब भारतको यहाँ कोही मित्र भएन। अब भारतले देख्यो त्यो अवस्थामा कमसेकम जनता चाहिँ नि यिनको विरोधमा हो भने भारतको डेफिनेट आफ्नो बचाउको लागि पनि उसले यो आन्दोलनलाई इन्फ्लुएन्स गर्न खोज्छ पक्का पक्की। तर भारतलाई पनि राज संस्थाप्रति शङ्का चाहिन्छ, किनभने राज संस्थाहरू अहिलेसम्म हेर्दाखेरि चाहिँ नि भारतसँग चाहिँ नि भन्दा चाइनातिर ढल्केको देखिन्छ। तपाईँ 7 सालदेखि आउनुभयो भनेदेखि राज संस्था त्रिभुवनको टाइम छोडेपछि महेन्द्रको टाइमदेखि अहिलेसम्म आउँदाखेरि हरेक राजाको चाहिँ इन्डियासँग टक्कर परेको छ, चाइनासँग छैन। सो राजाहरू पनि ओभरअल चाहिँ नि चाइनातिर ढल्किया छ। चाइनाले पनि राजाहरूलाई नै समर्थन देखिया छ, चाहे महेन्द्र होस्, चाहे वीरेन्द्र होस्, चाहे ज्ञानेन्द्र होस्। त्यसले इन्डियाले आफूलाई खतरा महसुस गर्यो। अहिले यो आन्दोलन सुरु भयो अगेन्स्ट द गभर्मेन्ट, राजावादी भनौँ त अगेन्स्ट द यो टाउकेहरूको 3 टाउकेको अगेन्स्टमा हो। गर्दाखेरि उसले चान्स देख्यो कि ल अब बरु यो जनताको लोहरमा हामीलाई फाइदा हुने गरिकन हामीले इन्फ्लुएन्स गर्न सक्छौँ। मेरो विचारमा भारतको अहिलेको विचार त्यो छ। त्यसैले तपाईँले भन्नुभयो भारतले असर पार्न सक्छ, म भन्छु सक्छ, गर्छ कि गर्दैन भन्न सक्दिनँ। उसले गरेछ छैन, गर्छ कि गर्दैन। तर मेरो विचारमा म अहिले भारतीय भावे, मेरो बुद्धि भारतीयको भावदेखि मेरो मुलुकको बचाउको लागि अहिलेसम्म चाइनाले कप्प नेपाल खाइसकेको छ। मलाई धेरै ठुलो खतरा भयो। अब मेरो आफ्नो बचाउको लागि जब जनता नै यी टाउके सिनो भएका टाउके 3 टाउकेले नेपाल जो भारत विरोधमा गएका छन्,
यिनको अगेन्स्टमा जनता उठेपछि त्यो जनताले म समर्थन म दिन्थेँ। त्यो मेरो विचारमा म भारतीय भावे, म भारतको सरकारको चाहिँ नि कुनै पनि मन्त्री भावे म त्यो मेरो सोच त्यो हुन्थ्यो। त्यसैले मेरो सोच त्यो हुन्थ्यो भनेदेखि चाहिँ नेचुरली त्यो सोच त अलिकति विचार गर्नुमा त सोच त त्यही होला। तर 12 बुँदेमै समस्या थियो, राज संस्था हटाउनु कुनै थिएन, त्यो पनि भारतमै भएको हो, त्यही गल्ती भएर यो समस्या आइरहेको नेपालमा भन्ने छ नि मान्छे। यसरी 12 बुँदेमा राज संस्था यसमा सुन्नु, त्यहाँ जे लेखे पनि ज्ञानेन्द्रले त्यो राज संस्था खत्तम पारेको आफ्नै हातले हो। त्यसैले 12 बुँदेपछि राजाको स्पेस थिएन। तर सुनिन्छ पछि गएर चाहिँ नि ज्ञानेन्द्रले कुनै गोप्य सम्झौता गरेको थियो रे गिरिजासँग या यो पार्टी ग्रुपसँग, त्यो पालना भएन रे। तर मलाई कहाँ त्यो शङ्का के लाग्यो भने त्यसो हो भने किन ज्ञानेन्द्रले पनि त्यो फ्ल्यास गर्दैन, किन यिनले पनि त्यो फ्ल्यास गर्दैन, किन कतै पनि त्यो के आउँदैन भनेमा त जेन्टलम्यान्स अग्रिमेन्ट हो कि मौका सरकार, हामी त सरकारकै साथमा छौँ नि भने जस्तो पो हो कि, हामी सरकारले फेरि बिस्तारै फर्काइ ल्याउँछौँ सरकार भने पो हो कि। अब त्यो त फेरि लिखितमा छैन। लिखितमा त केही हुँदो रहेछ, मौकीमा के हुन्छ, जेन्टलम्यान्स अग्रिमेन्ट के हुँदैन। भनेदेखि मेरो विचारमा अहिले भारतले आफ्नो सुरक्षाको लागि जनता यिनको यो अहिलेका राज्यकारीहरू टोटल एन्टी भारत भएको हुनाले एन्टी भारत भएको हुनाले र यो अहिले चाहिँ आन्दोलन चलेको छ एन्टी यिनीहरूको भाव हुनाले यिनलाई भारतले समर्थन दिन खोज्नु, इन्फ्लुएन्स गर्न खोज्नु एकदम हुन सक्ने ठाउँ छ। तर गर्छ गर्दैन, भएको छ छैन त्यो म जान्दिनँ। हस्, धन्यवाद। थ्याङ्क यू।